भगवान बुद्ध के लिएर हिड्नुभयो आफूमा, जसको कारणले उहाँको ज्योति 2600 वर्षपछि पनि छ, जीवित छ। कमसेकम भित्र हृदयमा नभए पनि बाहिर भए पनि हामी बुद्धम शरणम गच्छामि भन्छौँ, भगवान बुद्धको नाम जप्छौँ र भगवान बुद्धको दुहाई पनि दिन्छौँ हामी बार बार। हामी बुद्ध भगवान बुद्धको देशका आउँ भन्छौँ, देश बाहिर गयौँ भने ओ आई एम फ्रम दि ल्यान्ड अफ लर्ड बुद्ध, गौतम बुद्ध, बुद्ध बुद्ध यु नो बुद्ध भने चाहिँ आइनो आइनो त्यहाँबाट हुन्छ। कमसेकम त्यति भए पनि हामीसँग छ भगवान बुद्ध ले के लिएर हिँड्नुभयो, के हो उहाँको त्यो मसाल, मसाल के हो जुन लिएर हिँडेपछि, जुन मसाल लिएर हिँडेको कारणले यति लामो समयसम्म त्यो मसाल बलिरहेको छ। निश्चित रूपमा धेरै कुरा कसैले पनि लिएर हिँड्न सक्दैन। भगवान बुद्धलाई थाहा थियो यो धेरै कुरा बोक्न सकिँदैन। भगवान बुद्धलाई आज हामीले याद गऱ्यौँ, स्मरण गऱ्यौँ भने सील पनि पाउँछौँ, करुणा पनि पाउँछौँ, शान्ति पनि पाउँछौँ, अहिंसा पनि पाउँछौँ, त्यहाँ धेरै कुराहरू हामी पाउँछौँ, मैत्री पनि पाउँछौँ। के पाउँदैनौँ हामी? समसमाधि पाउँछौँ, हजारौँ कुराहरू भगवान बुद्धको वरिपरि हामी पाउँछौँ। तर हामीले गहिरोसँग यो सत्यलाई बुझ्नुपर्छ कि एउटा कुरा रोप्यो भने सबै फल्ने हुन्, यी अरू सबै फल लागेका हुन्। एउटा बिउ भगवान बुद्धले बोकेर हिँड्नु भएको थियो, त्यो बिउतिर चाहिँ हाम्रो ध्यान छैन, हाम्रो ध्यान पुरै फलतिर छ। हामी आँपको रुख रोप्नतिर ध्यान दिएका छैनौँ, ल अहिंसा मेरो जीवनमा आओस् भन्छौँ, अहिंसा आउँदैन यसरी। शान्ति आओस् जीवनमा भन्छौँ, शान्ति आउँदैन। भगवान बुद्धको जस्तो आभामण्डल त प्रकाशित भावमण्डल आओस् भन्छौँ, त्यो आउँदैन। करुणा आओस् भन्छौँ, आउँदैन। यत्रा विधि बौद्ध भिक्षुहरू, यत्रा संसारभरिका आज व्यक्तिहरू भगवान बुद्धको सारलाई चाहिँ किन बुझ्न सक्दैनन् त? कारण के हो भने त्यो बिउ नरोपिकन फल खान खोजिरहेका छन् सबैले। तर यो पनि एक प्रकारले म राम्रै मान्छु, किनभने आज संसारमा निर्विवाद कुनै पनि गुरु छ भने त्यो केवल भगवान बुद्ध हो। भगवान बुद्ध भन्ने बित्तिकै बौद्ध धर्म भन्दा भन्ठान्दैन मान्छे कसैले पनि। बौद्ध धर्म भन्ने कुनै धर्म पनि हुन्छ होला भन्ने पनि लाग्दैन। त्यो व्यक्ति यति महान लाग्छ कि त्यो व्यक्ति आफैमा हिमाल चाहिँ अटल होला जस्तो लाग्छ सबैलाई। बौद्ध धर्म पनि हुन्छ भन्ने बुझ्ने त केही मान्छे मात्रै छन्, त्यसको खास आवश्यक पनि छैन। यही व्यक्तिलाई बुझे मात्रै काम लाग्छ। वास्तवमा धर्मको नाममा यति धेरै खरानी जम्मा भइसकेको हुन्छ कि जो व्यक्तिमा त्यो धर्मको उदय भएको थियो त्यसको आगो, त्यसको अग्नि चाहिँ त्यो खरानीले पुरिसकेको हुन्छ। धर्मले धार्मिक व्यक्तिलाई लुकाइदिएको हुन्छ। त्यो भयो, त्यो घटना भगवान बुद्धको जीवनमा पनि भयो। के त्यस्तो भगवान बुद्धले बोकेर हिँड्नुभयो होला जुन बोकेर हिँड्दाखेरि अरू सबै फल लागे? भगवान बुद्धले बोकेर हिँडेको एउटै मात्रै कुरा छ, गहिरोसँग हृदयङ्गम गरौँ, आफ्नो प्रकारले खोजबिन गरौँ, हृदयङ्गम गरौँ, आत्मसात गरौँ, र यो कुरालाई हामीले पनि जीवनमा लिएर हिँड्न सक्यौँ भने बाँकी रहेका सद्गुणहरू आउँछन्। होइन भने बाँकी रहेका सद्गुण भगवान बुद्धले यस्तो गर्नुहुन्थ्यो र उस्तो गर्नुहुन्थ्यो भनेर दन्ते कथा सुनाउनु बाहेक केही पनि काम लाग्दैन। भगवान बुद्धका जातक कथामा मात्रै हाम्रो जीवन सीमित हुन्छ, जसरी आम मान्छेको जीवन सीमित भएको छ। भगवान बुद्धलाई प्रयोग गरेर हामी एउटा नयाँ समाजको निर्माण गर्न सक्थ्यौँ, एउटा नयाँ अर्थतन्त्रको निर्माण गर्न सक्थ्यौँ। भगवान बुद्धका ज्ञानलाई, भगवान बुद्धका देशनालाई प्रयोग गरेर हामीले मनुष्य मात्रको लागि त्यो ज्योति फेरि पनि धप धप बल्ने बनाउन सक्थ्यौँ। मूल कुरो हामीले छुटायौँ, मूल कुरो छुटेपछि त्यसमा लाग्ने फल कहिले पनि लाग्दैन। त्यो मूल कुरा हो ध्यान। भगवान बुद्धको
पूरा जीवन कथा ध्यान को जीवन कथा हो। त्यस कारणले त आज संसारभरि ध्यान भन्ने बित्तिकै बुद्ध भन्ने बुझिन्छ, पर्यायवाची शब्द बनेका छन् यिनीहरू। र अहिंसा ध्यानको फल हो, रोप्नुपर्छ ध्यानको बिउ, अहिंसा आफै फल्दैन भाइले। करुणा रोप्नुपर्छ ध्यानको बिउ, मैत्री शील समाधि जेसुकै भनौँ मैले, शान्ति त्यो प्रकाश ती प्रज्ञा, हरेक कुरालाई मैले ध्यानको बिउ रोप्नुपर्छ। ध्यानको बिउ मैले रोपेँ भने बल्ल बाँकी रहेका फल लाग्छन्। त्यो यो ध्यान चाहिँ हामी गर्दैनौँ, त्यो बाहेकको अरू सबै कुरा हामी गर्छौँ। बिउ चाहिँ हामी रोप्दैनौँ र फल चाहिँ खान खोज्छौँ। हाम्रो जीवन यस्तै भएको छ। यो ध्यान, भगवान् बुद्धको भाषामा यो ध्यान के हो र ध्यानको लागि कस्तो प्रकारको मनस्थिति चाहिन्छ, त्यो कुरालाई अलि अगाडि बढाउँ, थोरै हेरौँ। भगवान् बुद्ध यो पृथ्वीमा एकमात्र, करिब करिब एकमात्र त्यति उचा व्यक्ति हुनुभयो जसले हरेक कुराहरू आफूले आर्जन गरेको मात्रै प्रयोग गर्नु भनेर भन्नुभयो। भगवान् बुद्धको भाषामा आत्मा, परमात्मा, ईश्वर, प्रभु, परमेश्वर, यी कुनै पनि कुराको विवरणसम्म पनि पाइँदैन, उल्लेख पनि पाइँदैन। भगवान् बुद्ध आफैमा अनत्तावादी हुनुहुन्थ्यो। अनत्ता भनेको आत्मासम्म छैन, परमात्माको त कुरै नगर, तिमीहरू कुरै नगर। आज भगवान् बुद्धका वरिपरि हामी दियो बाल्छौँ, भगवान् बुद्धलाई धूप बाल्छौँ, यो शुद्ध पाखण्ड हो, अरू केही पनि होइन। भगवान् बुद्धको मूल देशना होइन त्यो। भगवान् बुद्धको मूल देशना बुझ्यौँ भने जीवन धप धप बल्न थाल्छ। भगवान् बुद्धले एउटै कुरा भन्नुभयो र गराउनुभयो जीवनभर, तिमी आफ्नो प्रयासले ध्यान गर, कसैसँग कृपा माग्दै नमाग, र ध्यानको लागि तिमीले जीवनको हरेक कुराहरूको बलि चढाउन सक्छौ। ध्यानको बलि चढाएर धन कमाऊ। आज हामी धन कमाइरहेछौँ भने पनि ध्यानको बलि चढाएर धन कमाइरहेछौँ, ध्यानको बलि चढाएर पद कमाइरहेछौँ, ध्यानको बलि चढाएर सम्बन्ध कमाइरहेका छौँ। हामीले हाम्रा जीवनका सबै प्रयासमा ध्यानको बलि चढेको छ। ध्यानलाई घटाएर अरू कुरा हामीले बढाएका छौँ। भगवान् बुद्ध भन्नुभए मात्रै होइन, आफ्नो जीवनमा त्यो प्रयोग गरेर देखाउनु भयो कि ध्यान आयो भने सबै कुराहरू आउँछन्, सबै कुरा आफै आउँछन्। फेरि सबै सद्गुणहरू पनि आउँछन् जीवनमा, चाहिनुपर्ने सारा कुराहरू आउँछन्। सबभन्दा पहिले तिमीले ध्यान कमाऊ र ध्यानको लागि कसैसँग कृपा पनि नमाग। तिम्रो ध्यानको लागि कुनै विश्वास गर्नु पर्दैन, कुनै श्रद्धा गर्नु पर्दैन। यहाँसम्म कि भगवान् बुद्धले के भन्नुभयो, करुणा जुन छ त्यो ध्यानको फल हो भन्नुभयो। अब हेर्नुहोस् त, करुणासम्म ध्यानको फल हो। हामी सिधै करुणा गर्नै सक्दैनौँ, सबभन्दा पहिले ध्यानमा घटित हुनुपर्छ, ध्यान हामीमा घटित हुनुपर्छ, अनि बल्ल हामी करुणा गर्न सक्छौँ, करुणा गर्न लायक हुन्छौँ, करुणावान हाम्रो जीवन हुन्छ। सबैप्रति, सबै प्राणीहरूप्रति करुणा जन्मिन्छ, अहिंसा जन्मिन्छ, तर त्यसको लागि सबभन्दा पहिले ध्यान जन्मिनु जरुरी छ। र ध्यानको लागि भगवान् बुद्धले के भन्नुभयो, आफ्नो तर्फबाट नित निरन्तर प्रयास गर। सम्भवतः पहिलो त्यति महान व्यक्ति हो जसले ध्यानलाई केवल आधा घन्टा आँखा चिम्लेर बसेर हुँदैन, 24 घन्टा तिमीले सजगतालाई साध भन्नुभयो। र भगवान् बुद्धको पुरै जीवन कहानी सजगताको जीवन कहानी हो। त्यही सजगता पाक्दै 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 ध्यान बनेको छ भगवान् बुद्धको जीवनमा। भगवान् बुद्धले कसैलाई पनि दिनुभयो भने ध्यानको आशीर्वाद दिनुभयो। ध्यानको आशीर्वाद दिनलाई तेरोमा ध्यान लागोस् भन्नुभएन। भगवान् बुद्धले भन्नुहुन्थ्यो, मेरो आशीर्वादले तँलाई ध्यान लाग्यो भने तेरो ध्यान कुनै कामको रहन्छ, तैँले कमाएर ध्यान लाग्यो भने बल्ल काम लाग्छ, होइन भने काम लाग्दैन। त्यति प्यारो, त्यति सत्यवादी र पनि करुणावान
गुरु यो पृथ्वीले अर्को पाएन। म तिमीलाई कुनै आशीर्वाद दिन्न, म तिमीलाई एउटै कुरा भन्छु, तिम्रो आफ्नो प्राण दाउमा लगाएर ध्यान कमाऊ, त्यही मात्रै काम लाग्छ, कुनै आशीर्वाद काम लाग्दैन, बाहिरबाट दिएको केही पनि कुरा काम लाग्दैन। त्यही भएर भगवान् बुद्धभन्दा पहिले जुन संस्कृति चलेको थियो, विशेष गरी सनातनीहरूको हिन्दूहरूको जुन संस्कृति थियो त्यसलाई ब्राह्मण संस्कृति भनिन्छ भने, भगवान् बुद्धबाट प्रारम्भ, त्यसो त अरू पनि थिए, ऋषि वामदेव हुनुहुन्थ्यो, भगवान् महावीर हुनुहुन्थ्यो, यो दोस्रो प्रकारको संस्कृति जुनलाई श्रमण संस्कृति भनिन्छ। श्रमण संस्कृतिका सबभन्दा ठुला ध्वजावाहक भगवान् बुद्ध हुनुभयो। श्रमण यानि सत्य कहीँबाट आउँदैन, सत्य तिमीसँग छैन, अहिले तिमीले कमाउनुपर्छ सत्य, तिमीभित्र केही पनि छैन, तिमीले एक एक थोपा थोपा इन्च इन्च गरेर आर्जन गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्दा भन्दै श्रमबाट जन्मिएको संस्कृतिलाई श्रमण संस्कृति भनियो। अब विचार गर्नुहोस् त, भगवान् बुद्धको देशना अघि रमेश गुरुदेवले भने चाहिँ हाम्रो जीवनमा र देशमा अलिकति पनि भएको भए यहाँ भ्रष्टाचार हुन्थ्यो होला, भ्रष्टाचार त त्यो धन हो जुन मैले कमाएको छैन, यहाँ चोरी हुन्थ्यो होला, चोरी किन गर्छु, मैले नकमाए पनि हुन्छ, अरूले कमाएको उसको आँखा बन्द भएको बेलामा मैले आफ्नो बनाइदिए भइहालेन, चोरी कसरी जन्मियो होला देशमा, यो देशमा एकअर्कालाई ठग्ने चलन कसरी जन्मियो होला, किनभने भगवान् बुद्धको मूल कुरातिर हाम्रो ध्यान कहिले पनि गएन, बस दुईटा शब्दलाई हृदयमा स्थान दिउँ, ती शब्दको भावलाई स्थान दिउँ, एउटा हो ध्यान, अर्को हो श्रमण, त्यो श्रम हामी त्यो श्रम गर्न तयार छौँ कि छैनौँ, र सत्यले शान्तिले धेरै ठुलो श्रम माग्दछ, शान्ति जुन छ नि अशान्तिको अशान्तिको बलि चढाएर अशान्तिलाई पूर्ण रूपमा बलि चढाएपछि मात्रै शान्ति जीवनमा फलित हुन्छ। शान्ति कुनै सिधै आउने कुरा होइन भगवान् बुद्धको प्रयोगमा, र यस्तो वैज्ञानिक विधि दिनुभयो, किन वैज्ञानिक, जब यहाँ न ईश्वर छ, न केही कुरा मान्नुपर्छ, न विश्वास गर्नुपर्छ, न श्रद्धा गर्नुपर्छ, केही पनि छैन, तिमीले गरे हुन्छ नगरे हुन्न भन्ने बित्तिकै खोइ यहाँ बिचमा उम्रिने गुरुहरू पण्डितहरू महाराजहरूको खोइ स्थान, यहाँ भगवान् बुद्धको जीवनमा कसैको पनि स्थान छैन, र यसले गर्दा के भयो, सारा आज पृथ्वीमा रहेका जति पनि वैज्ञानिक चित्त भएका व्यक्तिहरू छन्, अलिकति बुद्धि भएका बुद्धिजीवीहरू छन्, तार्किकहरू छन्, प्रतिभाशाली व्यक्तिहरू सबैको ध्यान भगवान् बुद्धतिर गयो। हाम्रो देशले त बिर्सियो, तर पश्चिमले बडो गतिलोसँग भगवान् बुद्धलाई सम्झेको छ, र अहिले यहाँलाई यो सुन्दाखेरि सुखद आश्चर्य लाग्छ कि संस्थाहरू सञ्चालन गर्ने जुन मूल प्रविधि छ, विधि छ, व्यवस्थापन जुनलाई भन्दछौँ हामी, त्यो व्यवस्थापनमा सबभन्दा ठुलो शब्द छ माइन्डफुलनेस। म्यानेजमेन्टलाई हिजो आज माइन्डफुलनेस म्यानेजमेन्ट भनिन्छ। माइन्डफुलनेस यानि भगवान् बुद्धको भाषामा, भगवान् बुद्धको भाषामा सती, सम्मसती, याद गरेर, स्मरण गरेर, सजगतापूर्वक व्यवस्थापन गर, लिडरसिप, नेतृत्व विज्ञानको अगाडि माइन्डफुलनेस लिडरसिप लागिसक्यो, सारा संसारले गर्छ अहिले, र अहिले यहाँले गएर गुगल गर्नुभयो, कुनै पनि कुरा हेर्नुभयो, संसारमा कसैले थोरै पनि ध्यानको बारेमा कुरा गरेर रहेछ भने यहाँले हेर्नुभयो, भगवान् बुद्धको नाम सबभन्दा पहिले आउँछ। आज ध्यानको विषयमा जति पनि अनुसन्धान भइरहेका छन् ती अनुसन्धानमा सबैभन्दा बढी भगवान् बुद्धको विषयमा अनुसन्धान हुन्छन्। एकजना प्राध्यापकले तथ्याङ्क निकाल्नु भएको छ, करिब करिब 75% अनुसन्धानहरू भगवान् बुद्धका वरिपरि छन्। भगवान् बुद्धलाई हामीले त गुमायौँ, पश्चिमले कमायो, राम्रोसँग कमाएको छ पश्चिमले, पश्चिमका हामीले शास्त्रहरू हेऱ्यौँ, त्यहाँका केसेसहरू हामीले हेऱ्यौँ, त्यहाँ भइरहेका अनुभवहरूलाई हेऱ्यौँ, त्यहाँ भइरहेका जति पनि यो संस्था सञ्चालन गर्ने
देश सञ्चालन गर्ने, समाज सञ्चालन गर्ने, परिवार सञ्चालन गर्ने त्यहाँका विज्ञानलाई हामीले हेऱ्यौँ, त्यहाँका व्यवस्थापनलाई हामीले हेऱ्यौँ भने हामीले पाउँछौँ कि माइन्डफुलनेस अब सारा संसारभरि छिरेको छ। र माइन्डफुलनेस यानि होसपूर्वक, सजगतापूर्वक म जे पनि गर्दछु त्यो काम मात्रै सफल हुन्छ। जुन काममा म माइन्डफुल हुन्न, जुन सम्बन्धमा म माइन्डफुल हुन्न, जुन व्यवहारमा म माइन्डफुल हुन्न, जुन व्यवसायमा म माइन्डफुल हुन्न, त्यो व्यवसाय काम लाग्दैन। आज व्यवस्थापन भयो, नेतृत्व विज्ञान भयो, मनोविज्ञान भयो, धुरीबाट कराइरहेको छ। हामीले गुमाएर पनि पश्चिमले कमायो भगवान बुद्धलाई, र हामी खुसी नै हुनुपर्छ। कमसेकम हाम्रो बुद्धि पलाएन, उनको त बुद्धि पलायो, उनको बुद्धि पलायो, हामीमा त्यति बुद्धि थिएन, सो आज पनि छैन। किनभने भगवान बुद्धसँग हिँड्नको लागि नि खुब धेरै पसिना बगाउनुपर्छ, खुब धेरै बोसो पगाल्नुपर्छ। भगवान बुद्धसँग हिँड्नको लागि धेरै प्रज्ञाको विकास गर्नुपर्छ। कुनै मन्दिरमा गएर पूजा गरिदिएर भगवान बुद्धसँग तपाईँ हिँड्न सक्नुहुन्न। भगवान बुद्ध आफै मूर्तिका भञ्जक हुनुहुन्थ्यो। कुनै पनि विश्वास, श्रद्धा, मूर्ति, मन्त्र, स्तोत्र कुनै पनि कुराको स्थानै छैन भगवान बुद्धको शब्दावलीमा। एक एक कुरा आफूले आर्जन गर्नुपर्ने हुन्छ। र यही प्रकारले हामीले सोच्न थाल्यौँ, बाहिरका हाम्रा मन्दिर बसिराखुन् केही फरक पर्दैन, बाहिरका मूर्ति बसिराखुन् केही फरक पर्दैन, तर मनबाट, मनमा अरू कसैको शरण पर्ने जुन हाम्रो बडो विकृत बानी छ, त्यही बानीले हामीलाई बार बार धोकामा पुर्याएको छ, र त्यही बानीले हामी बार बार धर्मको पनि निकृष्टतम साधना गरेका छौँ। धर्मलाई हामीले बुझ्दै बुझेका छैनौँ। त्यो बानीलाई हामी जान दिउँ त अनि बल्ल हामी पश्चिमसँग एक हुन थाल्छौँ। भगवान बुद्धको मामलामा पनि बल्ल हामी एक हुन थाल्छौँ। भगवान बुद्धको अगाडि तर्क मात्रै टिक्छ, भगवान बुद्धको अगाडि विज्ञान मात्रै टिक्छ, भगवान बुद्धको अगाडि साधना मात्रै टिक्छ। कुनै गफ टिक्दैन, कुनै प्रवचन टिक्दैन, कुनै पूजा टिक्दैन, केही पनि टिक्दैन। सख्त विरोधी हुनुहुन्थ्यो भगवान बुद्ध कुनै पनि पूजाका, कुनै पनि श्रद्धाका। भगवान बुद्ध भन्नुहुन्थ्यो आफ्नो क्षमतामाथि श्रद्धा गर, अरू कसैमाथि श्रद्धा गर्नु केही जरुरी नै छैन तिमीलाई। भगवान बुद्ध भन्नुहुन्थ्यो ममाथि पनि श्रद्धा नगर, किन भगवान बुद्धलाई थाहा थियो जबसम्म व्यक्तिले आफूमाथि श्रद्धा गर्न सक्दैन तबसम्म बुद्धमाथि पनि श्रद्धा गर्दैन, काँचो श्रद्धा हुन्छ त्यो। जो व्यक्ति आफूमाथि श्रद्धा गर्न सक्ने भयो, आफ्नो क्षमताको पहिचान जसले गर्यो, त्यो व्यक्तिले मात्रै भगवान बुद्धमाथि पनि श्रद्धा गर्न सक्छ। श्रद्धा त्यस्तो काँचो वस्तु होइन, आला काँचाको हातमा श्रद्धा गएर विश्वास बन्यो, पूजा इत्यादि बन्यो, आला काँचा अल्छीहरूको हातमा गएर बस अबिर चढाइदिए भयो, ध्वजा चढाइदिए भयो, अरू केही गर्नै परेन। महाअल्छीहरूको हातमा यो धर्म गयो, महाअल्छीको हातमा। अझै योभन्दा निकृष्ट त अब त सुती सुती पूजा गर्छौँ हामी, त्यसको लागि उठ्नुपर्ने जरुरी पनि छैन। अब त निकृष्टतम व्यक्तिहरूको हातमा यो धर्म गयो। सौभाग्य छ कि पश्चिमले यसलाई बचाउँदैछ, म यसलाई सौभाग्य मान्दछु। र हामी पनि जति छिटो भगवान बुद्धको यो मूल बाटो पक्रन सक्छौँ त्यति नै हामीलाई पनि फाइदा हुन्छ। यो जर्जर बनेको छ, यो देश, यो समाज जर्जर बनेको छ, थोत्रा विकृत रूढिवादी प्रचलनहरू बोकेर। कुनै मसिहा, कुनै भगवान्, कुनै ईश्वरले बचाउन आउनेवाला छैन। म आफूले आफ्नो बचाउ गरेँ भने गरेँ, गरिनँ भने गरिनँ। कसैले बचाउन आउँदैन, जीवनको नियमै होइन त्यो। जीवनको नियमलाई पराकाष्ठामा बुझ्नुहुन्थ्यो भगवान बुद्ध। त्यस कारणले भन्नुभयो आफूले गरे हुन्छ नगरे हुन्न। कसैका आशीर्वाद माग्न नजाऊ, कृपा माग्न नजाऊ, त्यति समय त बसेर साधना गर, बरु केही पाउँछौ तिमीले।
र तिमी आफूले कमाएको कुरा हो भने त्यसको मूल्य पनि बुझ्छौ, कसैले ल तथास्तु भनेर दिएको टीका लगाएर दिएको हो भने त्यसको मूल्य कहिले पनि बुझ्दैनौ तिमीले, र हामीले भगवान बुद्धलाई कहिले पनि बुझेनौ, किनभने फेरि पनि हामी टिकेहरूको हातमा धर्मलाई पुर्यायौँ, टिका लगाइदिनेको हातमा धर्मलाई पुर्याइदिउँ हामीले। फेरि जाग्न जरुरी छ, फेरि यो कुरालाई मूल सन्देशलाई पकडौँ भगवान बुद्धले। र आज यो बुद्ध जयन्तीको दिनमा भगवान बुद्धको मूल सन्देश म पकड्छु, आफ्नो मेहनत प्रारम्भ गर्छु म, अब बडो इमान्दारिताका साथ म साधना गर्छु, म मेरो साधनामा कहीँ पनि कमी हुन दिन्न, जीवनमा जे पनि आर्जन गर्छु ध्यानको कारणले आर्जन गर्छु भन्ने सङ्कल्पभित्र जन्मियो भने अर्को बुद्ध जयन्तीसम्म जीवन सार्थक भइसकेको हुनेछ, लामो पर्खिनै पर्दैन। होइन अहिलेसम्मकै ढाँचा ढर्रामा बसिराख्ने भने यो जन्म त के हजार जन्म बित्छन् केही पनि हुँदैन, न हाम्रो हुन्छ न समाजको हुन्छ न देशको हुन्छ कसैको पनि हुँदैन। त्यसकारणले म बार बार भन्छु भगवान बुद्ध आगो हो, आगोसँग खेल्न सिक्नुपर्छ। केटाकेटीको हातमा आगो जानु हुँदैन, यो देशका केटाकेटीको हातमा आगो गयो हेर्नुहोस् आगोलाई निभाइदिए पानी हालेर, खोइ भगवान् बुद्ध जीवित यहाँ। केही अगाडि मैले एउटा लेख पढेको थिएँ, त्यो लेखको शीर्षक थियो बुद्ध वाज बोर्न इन नेपाल बट बुद्धस आर लिभिङ राइट नाउ। आफैमाथि व्यङ्ग गर्दा हाँस्नु धेरै ठिक हुँदैन, यो मैमाथि व्यङ्ग हो, यो अरू कसैमाथि व्यङ्ग होइन, यो अरू कसैमाथि व्यङ्ग होइन। बुद्ध जयन्तीलाई हामीले सार्थक बनाउन सक्छौँ, यो सङ्कल्प प्राणबाट उठोस्, यो सङ्कल्प, र जुन दिन यो सङ्कल्प उठ्छ यो देशबाट भ्रष्टाचार रातारात बिदा हुन्छ, किन बिना कुनै मेहनत मेरो फाइल सरिदियोस् मेरो काम भइदियोस् भन्नेले दिने हुन्, बिना कुनै मेहनत मैले कमाऊ भन्नेले लिने हुन्। भगवान् बुद्धसँग भ्रष्टाचार कसरी टिक्छ, भगवान् बुद्धसँग अनैतिकता कसरी टिक्छ, भगवान् बुद्धसँग अन्याय अत्याचार दुराचार अनाचार कसरी टिक्छ, केही पनि टिक्दैन। भगवान् बुद्धसँग कालो बजारी पनि टिक्दैन, भगवान् बुद्धसँग कुनै पशुबली कहिले पनि टिक्दैन। यो देश सबभन्दा धेरै पशुबलि दिने देश कसरी भयो होला भगवान् बुद्ध जन्मेको देश, भगवान् बुद्धले धेरै पहिले यो देशलाई छोडेको भएर नै भयो होला, अरू कुनै कारणै छैन। सबैभन्दा बढी हिंस्रक तरिकाले हामी जनावरहरूको हत्या गर्छौँ यो देशमा, र मासुलाई हामी खुला आम राखेर बेच्छौँ, दुधलाई हामी भाँडोभित्र राख्छौँ, मासुलाई हामी खुला आम राखेर बेच्छौँ, किन होला? हाम्रो लागि मासु जनावरको मासु चाहिँ देखाएरै बेच्ने योग्य कुरा हो, हामी देखाएर बाटोमा देखाएर जनावरको हत्या गर्छौँ, त्यो जनावरको हत्या होइन भगवान् बुद्धको हत्या हो, भगवान् बुद्धको बाहिरको भगवान् बुद्धको हत्या होइन तपाईँभित्रको बुद्धत्वको हत्या हो, मभित्रको बुद्धत्वको हत्या हो त्यो। मैले जनावरको मासु खानु मभित्रको बुद्धको मासु खानु हो, यो कुरा सुन्छौँ राम्रो त लाग्छ, घर गएपछि ठिकै छ जिन्दगी चलिरहेछ भन्छौँ फेरि सुरु गरिहाल्छ, किन हाम्रो दुर्बुद्धिको कुनै सिमाना नै छैन, हदैसम्म भएका छौँ, यहाँबाट बाहिर निस्किनु जरुरी छ। र आजको दिनमा हामी यति सङ्कल्प गरौँ कि आजबाट मेरो जीवनमा मैले गर्ने प्रयास प्रारम्भ गरेँ, आलस्य नाम गरेको वस्तु म छिर्नै दिन्न। भगवान् बुद्धले बार बार भन्नुहुन्थ्यो मलाई मेरो एउटै दुश्मन छ त्यो आलस्य, अरू कुनै पनि छैन, अरू सबै दुश्मनलाई म जित्न सक्छु। भिक्षुहरूलाई भन्नुभएको भिक्षु हो त्यो तिमीहरूको सबभन्दा ठुलो दुश्मन जुन छ त्यो दुश्मनको नाम आलस्य हो, एउटा आलस्य नाम गरेको दुश्मनलाई जित कि बाँकी रहेका सबै दुश्मनहरू भागिहाल्छन्, भागा भाग हुन्छ सबै दुश्मनहरू। त्यही आलस्यलाई जितेर एउटा नयाँ प्रवाह ल्याउँ, र जीवन विज्ञानको जुन एउटा सानो सुन्दर परिवार छ समुदाय छ यसले प्रारम्भ गर्न सक्छ, होइन भने हामी पनि प्रवचक बन्छौँ, हामी बुद्ध बन्न जरुरी छ, प्रवचक बनेर अर्थ छैन।